Hello guys and welcome to this Miridam Sa and you're watching my channel YouTube. But as I make them talk about the topic where I'm going to go, that is about face app. Is it safe? Is privacy secure? So many things. And let's research. You know, YouTuber ko kida jagsake bela bela. And especially you go and research. And after research, I found out different things. And yada kura cha paka ki they are taking your photographs. So without any delay, let's get into the video. But tyo bhanda pahila chai na. I'm angry with you because you are not sharing my videos. Videos share garra chaina, like garra chaina, subscribe garra chaina re. Waste herera chhodera chha re. So subscribe garra, bell icon thichha re, bell icon na thichnu papo. And that's it. Now let's get into the video. So I have a diary over here. Kina ekdam confusing names haru cha, very very confusing names. So यो सबै कतिखेर सुरु हो भने जोसुआ नोजी भन्ने चाहिँ एकजना एप डेभलपर छ. एप डेभलपरले चाहिँ के भन्यो भने फेस एप इज टेकिङ योर फोटोज अनि इट इज नट इन बल्क. फेस एपले के भन्यो भने इट यो बल्कमा होइन, जस्तै जुन युजरले चाहिँ जुन अपलोड गर्छ यो एडिट गर्नको लागि जस्ट फर एडिटिङ पर्पज चाहिँ उनीहरूले सेभ गर्छन्. सो सबै कुराभन्दा पहिला के भनिदिउँ भने फेस एपको जुन तपाईँको जुन एडिटिङ हुन्छ त्यो तपाईँको फोनभित्र हुँदैन, जुन एप्लिकेसनले गर्ने भने एप्लिकेसन जस्ट एउटा मिडियम हो. जति एडिटिङ जति यो प्रोसेसिङ हुन्छ त्यो चाहिँ उनीहरूको क्लाउड सर्भरमा हुन्छ र उनीहरूको क्लाउड सर्भर छ युएसएमा इफ आई एम नट रङ. अनि कसैलाई थाहा छैन सर्भर यो के हो यो कसो हो भने एक दुई भिडियो पछाडि मैले सर्भर के हो भनेर भिडियो बनाएको छु. यु क्यान वाच द्याट. एन्ड नाउ अब यो टपिकमा अब फेरि फिर्ता. सो फेस एपले पनि भन्यो कि वी डोन्ट स्टोर अल द फोटोज. हामी भयो भरको मोबाइलको फोटो लाँदैनौँ, जस्ट त्यो एडिट गर्न दिएको फोटो लान्छौँ र त्यसबाट पनि मोस्ट अफ देम चाहिँ हामी 48 घन्टाभित्र डिलिट गरिदिन्छौँ रे. त्यस्तो भन्यो. भन्न त के छ र फेसबुकले पनि भन्थ्यो वी विल प्रोटेक्टेड डाटा. तर इलेक्सनको बेलामा के भयो यो डाटा वाज लाइक हाम्रो कतिजनाको कता कता को त्यो अब हाम्रो नहुनसक्छ कसैको हुनसक्छ. डाटा त लस भयो नि त, लाइक मिलियन्स हजारौँ मान्छेको गयो डाटा. लाइक द्याट चेन्ज्ड समथिङ द्याट वाज प्राइभेसीको हनन. अनि त्यसपछि साइबर सेक्युरिटी रिसर्चर जेन मानसुन वङले चाहिँ के भन्यो भने यो चाहिँ फेस एपले चाहिँ यो सबै आफ्नो सर्भरमा गर्नु यो सबै स्टोर गर्नु चाहिँ उनीहरूको बिजनेसको लागि फाइदामा हो. उनीहरूको एप पाइरेट गर्न सक्दैन. त्यसपछि अरू डेभलपर्सहरू जसले यस्तै एप बनाउँदैछ तिनीहरूले चाहिँ यिनीहरूको टेक्निक थाहा पाउन सक्दैन भनेर चाहिँ यो सबै यो जति हुन्छ यो सबै चाहिँ त्यो सर्भरमा गरिन्छ त्यो क्लाउडमा गरिन्छ अरे. बट यसमा प्राइभेसी पाउन त गाह्रो छ नि त. हाम्रो प्राइभेसी खोइ त हाम्रो डाटा त जाँदैछ हावामा कता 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 कता. सो त्यसपछि यो लेन्स उलनफ एडिटर इन चिफ एउटा टेक साइट छ जसको नाम हो लाइफवेयर. अनि त्यसले चाहिँ के पोइन्ट आउट गर्यो भने ट्विटरले पनि सेम छ, किनभने ट्विटरमा पनि तपाईँले जे अपलोड गर्नुहुन्छ जे हाल्नुहुन्छ त्यो चाहिँ ट्विटरको प्रपर्टी हुन्छ आफ्टर द्याट. अनि उसले चाहिँ त्यो जसरी पनि युज गर्न सक्छ एज ही एज ट्विटर वान्ट्स. जता पनि प्रिन्ट नन प्रिन्ट डिजिटल नन डिजिटल जहाँ पनि उनीहरूले चाहिँ युज गर्न सक्छ फर दिस उनीहरूको एडभर्टाइजमेन्ट एन्ड दिस द्याट. तिमीहरूको ट्विटरमा जे अपलोड गर्छ एन्ड फेसबुक एन्ड सेम हो. फेसबुकमा अपलोड भएको फोटो इज नट योर प्रपर्टी इट्स फेसबुक प्रपर्टी. अनि कुरो के भने नि यो जतिवटा साइट्सहरू छ सोसल साइट यिनीहरूको प्राइभेसी पोलिसी चाहिँ हामी पढ्दैनौँ. सो दे वान्ट म्याक्सिमम राइट्स फर देम सेल्भ्स क्या. सो जस्तै अब हामीले पढ्दै पढ्दैन भने जे पनि लेख्न पायो नि त, अनि हामीले एग्री गर्नै पऱ्यो. सो आफ्टर एग्रिङ नपढिकन अब जे पनि हुनसक्छ, जस्तै अब प्रपर्टीको कागजमा नहेरिकन सही गर्ने जस्तो सब प्रपर्टी मेरो. सो फेसबुक ट्विटर यिनीहरूको सब सिमिलर छ बिकज वान्स अपलोडेड इट्स नट एयर प्रपर्टी इट्स देयर्स. त्यसपछि प्राइभेसी एडभोकेट प्याट वाल्से पोइन्टेड टु लाइन्स इन फेस एप्स. केही लाइन्सहरू इन फेस एप्समा के भन्यो भने सम डाटा युजर डाटा मे बी ट्र्याक्ड फर द पर्पज अफ टार्गेटिङ एड्स. सो कसलाई कस्तो एड्स देखाउने भन्ने ऊको लागि चाहिँ डाटा चाहिँ ट्र्याक गर्छ अरे फेस एपको प्राइभेसी पोलिसी अनुसार. अनि त्यसपछि गुगल एड मप भनेर छ, लाइक जसले चाहिँ गुगलको विच गुगलको जतिवटा एड्सहरू हुन्छ त्यो चाहिँ आफ्नो युजर्समा चाहिँ ल्याउनको लागि गुगल एड एड मप भनेर चाहिँ
यसमा छ यो फेस एपमा चाहिँ इम्बेड गरेको छ सो द्याट मिन्स द्याट दे आर प्लानिङ टु लाइक ट्र्याक एभ्रिथिङ तपाईँ के गर्नुहुन्छ कसो गर्नुहुन्छ युर प्रिफरेन्सेस एन्ड आफ्टर द्याट दे आर गन सेन्ड एभ्रिथिङ लाइक एड्सहरू त्यो अनुसार सो इन फ्युचर इट्स लाइक त्यो प्राइस अहिले त छैन एड्स अहिले तिनीहरूले लाइक दे आर रनिङ फ्रम द्याट प्रिमियम सब्सक्रिप्सन दिस द्याट बट इन फ्युचर लाइक एड्स पनि देखाउन सकिन्छ कि भन्ने कुरा हो यहाँनिर कन्सिडर गरेको छ अनि द्याट प्रुभ्स द्याट दिस कम्पनीज डोन्ट केयर अबाउट आवर डाटा सो के हुन्छ भने दे आर प्रोभाइडिङ अस सम सर्भिस दे आर टेकिङ अवे आवर डाटा एन्ड वी आर एग्रिङ टु द्याट सो यहाँ फेस एप पनि के भयो त लाइक एकजनाले अपलोड गरे वी फेल द्याट इट वाज इन्ट्रेस्टिङ त्यसै अर्कोले अपलोड गर अर्कोले अपलोड गर अर्कोले अपलोड गर तर कसैले कन्सिडर गरेन इभन त्यो जान्ने जान्ने मान्छे हुन्छ नि लाइक पढेको लेखेको लाइक यो कम्प्युटरहरूको बारेमा थाहा भएको तिनीहरू पनि we are not aware about these things they were also like haldim na ta ke jancha like comment auncha ani yo mr advocate yo privacy advocate le aru pani ke bhanu bhane privacy policy chai esari manner ma design gareko chha jun chai obvious chaina re jastai aru le jastai user ko lagi design garcha it was not designed for users yele chai यो हामीलाई जुन यो हुन्छ नि प्राइभेसी प्रोटेक्सन र चोइस र कन्ट्रोल दिनमा चाहिँ इट इज नट सक्सेसफुल भनेर भनेको छ आई एम सरी फर द नोइज सो कुरो के हो भने नि वी डोन्ट ट्रिट प्राइभेसी पोलिसी त्यसमा जे पनि हुन्छ वी क्यान टेक अवे डाटा वी क्यान युज अ डाटा अनि त्यसपछि जब थाहा भयो कि यो फेस एपले चाहिँ तपाईँको फोटोजहरू अपलोड गर्दैछ यताउति राख्दैछ भनेपछि त्यो सुन्ने बित्तिकै चाहिँ यो सबै भयो क्या ए हाम्रो डाटा लान सकेछ त्यो पनि एकजनाले पोइन्ट आउट गर्यो नभए त सबैजना फेसबुकमा हाल्दै सो यु सुड बी मोर केयरफुल जस्तै कतै पनि केही गर्नु अगाडि चाहिँ यु सुड बी मोर रिसर्चिङ किनभने इट्स अल द सेम होइन फेसबुकले पनि तपाईँको डाटालाई आफ्नो बनाउँछ ट्विटरले पनि तपाईँको डाटालाई आफ्नो बनाउँछ बट इट्स अन यु कसलाई ट्रस्ट गर्ने कसलाई नगर्ने कता युज हुँदैछ के हुँदैछ आफ्नो डाटा हो के त आफै गर्नुपर्ने आफ्नो सामानको किनभने तिनीहरू तिमीहरूको लाइक फ्यामिली मेम्बर पनि होइन साथी पनि होइन कोही पनि होइन द्याट कि तिम्रो डाटा सुरक्षित होस् तिमी सुरक्षित होस् दे जस्ट वन्ट यु टु युज देयर तिनीहरूको प्रोडक्ट अनि त्यसलाई अझै तिमीहरूको लागि इफेक्टिभ कसरी बनाउने तिमीहरूले खोलोस् कसरी भनेर डिजाइन गर्नको लागि नै हो लाइक तिमीहरू हेर्न सक्छौ तिमीहरूले एकछिन ज्वेलरीको बारेमा फेसबुकमा सर्च गर्यो भने नेक्स्ट टाइम तिमीले कुनै फेसबुक चलाउँदाखेरि एड जब तिमीहरूले त्यो एड्सहरू हेर्छौ त्यहाँनिर ज्वेलरीको फोटो लाइक ज्वेलरी बारेमा हुन्छ एन्ड त्यहीबाट थाहा हुन्छ कि द्याट दे आर ट्र्याकिङ एभ्रिथिङ दे आर किपिङ रेकर्ड अफ एभ्रिथिङ कस्टमाइजिङ इट फर अस ताकि तिमी त्यो सर्भिसमा क्लिक गर सो द्याट वाज इट अबाउट फेस एप होइन सो बल्कमा फोटो लिइरहेको छ नि तर जुन तिमीहरूले यो बुढो हुनको लागि जवान हुनको लागि पुरा मेकअप सेकअपको लागि जुन फोटो हाल्दैछौ द्याट इज गेटिङ स्टोर्ड देयर एन्ड दे आर फ्री टु युज इट उनीहरूले भन्ला 48 घन्टामा हामी डिलिट गर्छौँ यो गर्छौँ त्यो गर्छौँ बट हु नोज किनभने कसैले गएर त्यहाँ पुरै हेरेको त छैन सो गुगल एड एड मब छ अरे इम्बेड गरेको दे आर स्टोरिङ यो डाटा सबै प्रोसेसिङ क्लाउडमा हुन्छ तिम्रो फोनमा त केही हुँदै हुँदैन अनि रिजन पनि सिम्पल दिन मिलिहाल्छ तिमीहरूको ब्याट्री कन्भ्युजन हुन्छ स्लो हुनसक्छ यो हुनसक्छ त्यो हुनसक्छ हाम्रो एपको जुन टेक्निक छ अरूले चोड्न सक्छ सो हामी क्लाउडमा प्रोसेस गर्छौँ दे आर प्रोसेसिङ इट इन क्लाउड नभए इन फोन इट इज नट यति छिटो कसरी भइरहेछ त बिकज इट्स बिङ प्रोसेस्ड अन अ पावरफुल कम्प्युटर आउट देयर समवेयर अब यो सर्भर कम्प्युटरको यसमा छ सो यु क्यान वाच द्याट भिडियो सो आई गेस मैले आफ्नो पोइन्ट प्रुभ गरिदिएँ एन्ड आई थिङ्क आई वाज क्लियर इनफ होइन त्यही पनि हरेक भिडियो जस्तो फेरि समराइज गरिदिउँ सो एप डेभलपर जोसुआ नोजीले चाहिँ के भन्नु भने यो फेस एपले चाहिँ सबै फोटोहरू लिँदैछ त्यसपछि त्यहाँको एक्जिक्युटिभहरूले चाहिँ के भन्नु भने वी आर नट स्टोरिङ अल द फोटोज जुन जुन तिमीहरूले पठाउँदैछ लाइक फर एडिटिङ पर्पज मात्र हामी स्टोर गर्छौँ 48 घन्टामा डिलिट गर्छौँ यो त्यो सबैले आफ्नो धारणा राख्यो कसैले भन्नु एपको प्राय एपको लाइक टेक्निकहरू चोरी हुनसक्छ पाइरेसी नहोस् यो त्यो दिस एन्ड द्याट त्यसपछि डिफ्रेन्ट टेक म्यागजिन्सको लाइक ल्यान्स वुलन अफ आयो त्यसपछि उसले भन्यो कि ट्विटरको पनि सेम छ एन्ड आई मैले कतै हेरेको थिएँ सायद पढेको पनि थिएँ कि फेसबुकको पनि सेम छ एन्ड त्यसपछि तपाईँको डाटा इज बिङ ट्र्याक्ड अराउन्ड सो द्याट दे क्यान नो हाउ यु तपाईँ के खोज्नुहुन्छ तपाईँ के गर्नुहुन्छ सो द्याट दे क्यान गिभ यु कस्टमाइज एड सो द्याट यु क्लिक अन देम यु गेट आफै बुझ एन्ड त्यसपछि यो फेस एपको प्राइभेसी पोलिसी इज नट लाइक अभियस त्यसरी डिजाइन गरेको छैन फोर युजर इट इज डिजाइन फोर देम इट दे आर गेनिङ द म्याक्सिमम अमाउन्ट अफ राइट्स अनि त्यसपछि इट इज नट प्रोभाइडिङ हामीलाई चाहिँ के प्रोभाइड गरिरहेको छैन भने फेल्स टु प्रोभाइड अस द कन्ट्रोल क्या
हामीलाई कन्ट्रोल छैन अल द कन्ट्रोल इज विथ देम सो द्याट्स इट फर टुडेज भिडियो सेयर गरिदेऊ सो द्याट एभ्रीबडी नोज अबाउट दिज थिङ्स सबैले थाहा पाउनुपर्छ एन्ड लाइक सब्सक्राइब अरू के भन्नु सो मिट यु इन अदर भिडियो बाई बाई टेक केयर. It's black and white.